म जनताको सेवक हुँ, सेवक पनि राजा हुन्छ नि भाइ, जनताको काम मनमा काम गरेर के लिगवान नि, सिङ्गापुरको लिगवान शासक पनि हो तर जनताको नि राजा पनि हो मनमा बस्ने। काङ्ग्रेसले के लाउँथ्यो अभियोग भन्दाखेरि एमालेलाई यी कम्युनिस्टहरू टाउको कट्टा हुन्, यी कम्युनिस्टहरूले 60 वर्षभन्दा माथिका बुढाबुढीहरूलाई घरमा घाँडो हुन्छ पाल्दैन मार्छ गोली हानेर मार्छ भनेर आतंक फैलाएको थियो काङ्ग्रेसले, अर्को आतंक फैलाएको थियो बुढाबुढीहरूलाई। तर मनमनको पालामा के आयो दुईवटा एजेन्डा भन्दा आफ्नो गाउँ आफै बनाऊ, एउटा बुढाबुढीलाई 100 रुपियाँबाट चाहिँ नि वृद्ध भत्ता सुरु गरेको, बुढाबुढीलाई बचाउनु पर्छ है बुढाबुढी भनेका भगवान हुन् भनेर तपाईँलाई थाहा छ कि। र म तपाईँलाई भन्दैछु अलिकति यहाँ रोके, 2058 सालमा आतङ्ककारी घोषणा गरेर 50 लाख टाउको मूल्याङ्कन नि केपिएलले त तोकेको होइन नि, शेरबहादुर देउवाले नि तोकेको हो नि त। आज 78 सालमा आएर 26 वर्ष पछाडि जसका विरुद्धमा हतियार उठ्यो, जसका मान्छे काङ्ग्रेसका मान्छे धेर मरे, मराए कि मराएनन्, यत्रो पुलिस मरे, यत्रो आर्मी मरे, यत्रो 17-17 हजार मान्छे मरे राज्यका दुईतिरका होइन, त्यो लडाइँमा म पनि सामेल छु। सर्वसाधारण जनताका छोराछोरी मरे नि, जो मरे पनि यो हात काटे पनि दुख्छ, यो हात काटे पनि दुख्छ, दुइटै हात आफ्नै हुन्, आफ्नै छोराछोरी मराएर आज प्रचण्डले नि सत्ताका लागि यो नाटक गर्नुभन्दा नि म प्रचण्डलाई एउटा सुझाव के दिन्छु भन्दाखेरि अध्यक्षज्यूलाई, तपाईँ राजनीतिक फेलियर मान्छे हो, वा राजनीतिमा सक्सेसफुल मान्छे, सक्सेसफुल मान्छे होइन तपाईँ, उहाँलाई त जनयुद्धले हावामा सेनाले जनमुक्ति सेनाले सक्नुहुन्छ, माओवादीको एजेन्डा सङ्घीयता होइन होइन, माओवादीको एजेन्डा होइन, सङ्घीयता आउँथ्यो आउनै थियो, एकछिन सङ्घीयता आउँथ्यो आउनै पर्थ्यो, 62-63 को जनआन्दोलनले ल्याएको सङ्घीयता हो, 62-63 को जनआन्दोलनले ल्याएको गणतन्त्र हो, 62-63 को जनआन्दोलनले नै सबै कुरा स्थापित गरेको ल्याएको होइन होइन, 10 वर्ष जनयुद्धको पनि सपोर्ट छ, त्यसमा हाम्रो पनि सपोर्ट छ नि, तर यस्तो छ नि त म भन्दैछु त, त्यो जनयुद्धलाई कहाँ लगेर गरियो भन्दाखेरि सत्तामा साटियो नि त, 17 हजार मान्छेको आत्मसमर्पणै गरेको हो त, अब काङ्ग्रेस बिना ऊ बाँच्न नसक्ने भइसके, कम्युनिस्टको सिद्धान्त त्यो। आज हेर्नुहोस् काङ्ग्रेसका वार्डमा काटाकाट कुटाकुट, कहीँ काङ्ग्रेसका मान्छे खुसी छैनन्। तपाईँ काँक्रेभिटा नगरपालिका जानुहोस् या शनि अर्जुन नगरपालिका जानुहोस्, जहीँ तहीँ लडाइँ छ, गठबन्धनले त सिद्ध्यायो नि। मेरो एजेन्डा स्वास्थ्य शिक्षा रोजगारी तिनटै कुरा मैले दिएको छु, छ गरिबले पानी खान नपाएको ठाउँमा मैले लगेर पानी कल गाडिदिएको छु, मैले अस्ति भने त यहाँ हेर ऊ राप्रपालाई राजा चाहियो अरे, हिजै फ्याँकेका राजा, दरबारमा बस्ने राजा चाहियो अरे, अनि धुलाबारीको 5 स्टार होटलमा गएर डान्स गर्ने राजा चाहियो अरे, एक दिनको 50 लाख बिल उठाएर मैले के भने थाहा छ, अब 3 नम्बर क्षेत्रमा झापा जिल्लामा साङ्लीमा बाँधिएका बिरामीहरू खुस्काएर लगेर दबाई गर्ने राजा आइसकेको छ, जसले पानी खान पाएको छैन त्यहाँ लगेर कल गाडेर नि पानी निकालेर पानी खुवाउने राजा आइसकेको छ, हो घरमा खुट्टा भाँचिएर पैसा नभएर उपचार नपाएका बिरामीलाई घरबाट एम्बुलेन्समा ल्याएर उपचार गरेर घर पुर्याउने राजा आइसकेको छ, जनताको मनमा बस्ने राजा आइसकेको छ दुर्गा प्रसाई, राप्रपाले दुर्गा प्रसाईलाई राजा मान्दाखेरि हुन्छ, हामीलाई दरबारमा बस्ने राजाको आवश्यक होइन, हामीलाई जनताको मनमा बसेर जनताका घर घरमा गएर काम गर्ने राजाको आवश्यकता छ, र दुर्गा प्रसाई आइसकेको छ मान्नुहोस् भनिदिएको छ, त्यहाँका जनता मान्नेमा पुगेका छन्, होला चाहिएला 2-4 जनालाई राजा चाहिएला, तर आम जनतालाई राजा चाहिएको छैन, यो कुरामा पनि सबैजनाले बुझ्दो हुन्छ। म यही पनि भन्दैछु राजेन्द्र लिङ्गन दाईलाई, यहीबाट के भन्छु भने राज संस्थाको एजेन्डा छोड्नुहोस्, आउनुहोस् तपाईँ हामीसँग गणतन्त्रमा मिलौँ, मुलुक बनाऊ, म भन्छु आह्वान गर्नुहुन्छ, आह्वान गर्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष मेरा भोलि बाध्यका मलामी पनि हुन्, मर्दाका मलामी पनि हुन्, बाध्यका जन्ती पनि हुन्, म उहाँलाई नराम्रो शब्द भन्दिनँ, म अरूको जस्तो भड्किलो शब्द बोल्दिनँ होइन, उहाँलाई म के भन्छु भने राज संस्था छोड्नुहोस्, तपाईँ आउनुहोस् गणतन्त्रमा, गणतन्त्रबाटै अब दलीय पद्धतिबाटै देशको विकास हुन्छ, होला हिजो बुझेनन् होला, गरेनन् होला, जानेनन् होला, सिक्दै छन्, तर अब हामी जतिका मान्छे आएका छौँ, गगनजीले केपिएली हाम्रो अध्यक्षज्यूलाई मेरो हजुरबालाई बालकोट गरेर ट्युसन पढाउँछु भन्नुभएछ, म नेपाली काङ्ग्रेसका सम्पूर्ण माथिदेखि तलसम्मकालाई मसँग क्लास लिन आउनुहोस् भन्छु, राजनीति गर्ने तरिका के हो, वृद्धामोड आउनु पर्यो, वृद्धामोड उहाँहरूलाई आउन यहाँबाट आह्वान गर्छु,
ट्युसन म सिकाउँछु तपाईँ शेरबहादुर देउवादेखि लिएर सबैलाई किनभने राजनीति गर्ने यही प्राङ्गणमा यही बगैँचामा राखेर ट्युसन होइन मैले यो सन्देश नै त नेपालमा एउटा नमुना हस्पिटल बनाएर देखाइदिएँ नि यही प्रोग्राममा होइन छ होइन यतिको हस्पिटल नेपालमा छैन नि यो भिजन थियो र नि बनाऊ थियो होइन भनेपछि मेरो भिजन सिक्न राजनीतिक सिक्न राजनीतिक पाठ सिक्न गगन थापाहरूलाई म यहाँ बोलाउन चाहन्छु के गर्नुभयो गगनजी तपाईँले किन यति आक्रमक बनिरहनु भएको छ को तपाईँहरूको सद्य अध्यक्ष के अध्यक्ष ओली होइन आक्रमक हुन्छ नि आक्रमक हुन्छन् स्वाभाविक कुरो हो नि त स्वाभाविक कुरो सबै मिलेर अब एउटा कुरा के छ भने दुर्गाजी जब चुनाव नजिकै गर्दा आफ्नो हारको संहारमा पुग्यौँ अब हामी हार्दैछौँ अन्तिम अस्त्र चलाउनु पऱ्यो भनेपछि त्यति बेला आत्तिनु होइन होइन आत्तिएको छैन ट्याट के को आत्तिनु तपाईँलाई म एउटा कुरो भन्दैछु त राजनीतिक प्रशिक्षण लिन मसँग आउनु ट्युसन पढ्न मसँग आउनु भनेर भनेको कुरा म त काम गर्दैछु नि त जनताका घरमा गएर कल गाडेर मैले अघि भनिनँ गगनजीलाई भन्छु आफ्नो पैसाले नि 10 कल बाँड्नु नि पहिला जहाँ काका कुकुलको जीवन बिताइरहेका छन् मैले भने अस्ति एक ठाउँमा फाटेको चोली आधा चप्पल खाली पेट खुस्केका दाँत ननुहाका अनुहार फुलेका दाढी फुलेका कपाल नाङ्गो जिउ माथि राजनीति नगरौँ है पहिला यिनीहरूलाई राम्रो बनाएर अनि राजनीति गरौँ राजनीति गरौँ मैले भनेको छु मेरा एजेन्डा अहिले त मैले उठाउन थालेँ कि थालेनन् मैले उद्योग धन्दा कल कारखाना बेचेर काङ्ग्रेसले खायो भनेको आज माधवकुमार नेपाल पनि त्यही भन्न थाले झलनाथ खनाल पनि त्यही भन्न थाले हँ राजेन्द्र लिङ्गन पनि त्यही भन्न थाले होइन एजेन्डा त दुर्गा प्रसाईसँग रहेछ नि र मेरो एजेन्डा भनेको के हो भने गाउँमा सहकारी ब्याङ्क तथा वित्तीय संस्थाले आज घरहरू लिलाम गर्दैछ त्यो लिलाम रोक्नुपर्नेछ र गरिबहरूलाई घर नै राख्नुपर्नेछ सहकारी र ब्याङ्क तथा वित्तीय संस्था केही सामान त केही माफियाहरू तिनीहरूको घर लिलाम गर्ने सडकमा पुर्याउने घर ताला लगाएर अनि सरकारले तिनीहरूलाई सुकुम्बासी भन्दै घर बनाइदिनु पर्ने यहाँ केमिस्ट्री मिल्छ त्यसले गर्दाखेरि जनताको पक्षमा बोल्छ दुर्गा प्रसाई जनताको छोरो हो जनताको पक्षमा बोल्छ आम दाजुभाइ दिदीबहिनीहरूलाई यहाँबाट म अपिल गर्छु एकपल्ट यो मुलुक दुर्गा प्रसाईको भिजनमा हिँड्नुपर्छ हिँड्छ मैले आजभन्दा तपाईँलाई भन्दैछु त 8 अगाडि देश टाट पल्टिन्छ भनेको थियो हेर्नुहोस् मेरो इन्टरभ्यूहरू शिक्षाको नाममा पैसा बाहिर स्वास्थ्यको नाममा पैसा बाहिर चिनीको नाममा खसीको नाममा महको नाममा मौरीको नाममा भैँसीको नाममा गाईको नाममा कोलगेटको नाममा रक्सीको नाममा स्याम्पूको नाममा साबुनको नाममा जम्मै पैसा बाहिर गएपछि नि मैले के भनेको थिएँ तपाईँसँग भएको पैसा उहाँसँग गएपछि तपाईँ टाट पल्टिनुहुन्छ हाम्रो देशको पैसा आज सबै बाहिर पठाएँ अनि भगा घर जग्गा जिम्मेवार अलिअलि भगा लिलाम गरेर अनि हडपेपछि ती जनता ती गरिब जनता क्वालिटी परेका वोट लिएर कहाँ जान्छन् त्यसको संरक्षण दुर्गा प्रसाईहरू जस्ताले गर्छन् अब यिनीहरू राजनीतिक माफिया हुन् यिनीहरू भाषण मात्रै गरेर हिँड्ने तर माफिया त तपाईँलाई भन्छन् होइन मलाई माफिया भन्छन् मलाई के कसरी म माफिया भएँ मलाई पुरु पुर्याउन के गाउँमा साङ्लीमा बाँधिएको बिरामी ल्याएर उपचार गरेर 1 पुग्ने चामल लुगा सुधा फेरेर घरमा पुर्याइदिए माफिया हो देश तहस नहस पार्नेहरू राम्रा मान्छे देश न तहस नहस पार्ने खालि भाषा नै मात्रै गरेर हिँड्ने जनतै मात्रै उचाल्ने मान्छे राम्रा भए दुर्गा प्रसाई हिजो पनि 3 हात भाँचिएको एउटा चेलीलाई घरमा गएर उठाएर लिएर आएँ ऊ यहाँ उपचार हुँदैछ अहिले हस्पिटलमा म माफिया भएँ मैले भएको मेरो सम्पत्ति बाँडेर स्कुल बनाइदिने पार्टी पौवा बनाइदिने मठ मन्दिर बनाइदिने म माफिया अनि उनीहरू बोलेर त्यहाँ भाषण गरेर जनता उल्क्याएर हिँड्ने उनीहरू राम्रो मान्छे अब एउटा सार्वजनिक कार्यक्रममा तपाईँले सार्वजनिक समारोहमा रोस्टरमा अगाडि उभिएर भाषण गरिरहँदा त्यो नितान्त दल विहीन कार्यक्रम थियो त्यसमा तपाईँले दलीय कुरा गर्नुभयो भनेर एक किसिमको फन्ड आएको थियो ए त्यहाँ होइन मैले त्यहाँ के भनेको थियो भन्दाखेरि आत्मानन्दन लिङ्गेन लिम्बूहरूका गुरु हुनुहुन्छ किराँत लिम्बू धर्मका लारुम्बाका गुरु हुनुहुन्छ महान गुरु उहाँको उपस्थितिमा एउटा कार्यक्रम भएको थियो लिम्बूहरूको 1500-2000 लिम्बूहरू भेला भएका थिए त्यहाँ केही युवाहरूले त्यहाँ म भन्दैछु त त्यहाँ भएको सत्य कुरा दलको कार्यक्रम होइन होइन त्यहाँ भएको कुरो हो म भन्दैछु त मैले के भने आमा बाउ भाइ दाजुबहिनी दिदीबहिनीहरू तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने 10-20 तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो तपाईँहरूका छोरीचेलीका बिहा भएनन् तपाईँहरूलाई खाना लाउन पुगेन तपाईँहरूलाई अप्ठ्यारो आयो औषधि उपचार गर्न पाउनु भएन भनेदेखि दुर्गा प्रसाईको ढोका राति 12 पनि खुल्ला छ दुर्गा प्रसाईको हस्पिटलको ढोका राति 12 पनि खुल्ला छ आउनुहोस् म सहयोग गर्छु भनेर भनेको र एउटा त्यहाँ
लिम्बूहरुको त्यहाँ आत्मानन्द लिङ्गेन गुरुजी आका ठाउँमा एउटा त्यो गुरुकुल बनाउने रहेछ लिम्बूहरुको, ल एउटा नक्सा लिएर आउनुहोस् म भवन बनाइदिन्छु भनेर भन्दाखेरि मैले 20 लाख रुपियाँ बजेट पनि छुट्याएको थिएँ त्यो भवन बनाउनलाई लिम्बूहरुको, पैसाको धाक देखायो होइन पैसाको धाक आफूसँग जे छ त्यसको धाक देखाउने हो नि, उनीहरूले पनि देखाउनु नि त न उठ्यो अरूले पैसाको धाक मैले के रहरले देखाएको मैले सहयोग गर्ने पैसा चाहिएकै छ पैसा त गाउँका मान्छेलाई किस्ताले सिद्धाइसकेको छ औषधि उपचार गर्नलाई के पैसा चाहिँदैन सहकारीको किस्ता सहकारीको किस्ता भात खानलाई चाहिँ पाउँदैनन् त मैले अनि त्यहाँबाट चाहिँ पैसा सहयोग गर्छु छोरीको बिहा गर्नु पर्यो छोराको बिहा गर्नु पर्यो चाहिँदैन पैसा मुखले राजनीतिक भाषणले हुन्छ तपाईँ अहिलेसम्म त विवाहको छोराको विवाह छोरीको विवाह मैले सहयोग गर्छु भनेर भन्नुभयो यहाँ गरिबहरूलाई अहिलेसम्म हाइएस्ट कति सहयोग गर्नुभएको छ विवाहमा 1 लाखसम्म गरेको छु 1 लाखसम्म कसरीको विवाह गर्दिनँ विवाह प्रसाईले गरेको छ मेरो घरमा आएको मान्छे खाली हात जाँदैन भाइ मैले पार्टीलाई बन्देज लगाएको छु पत्रकारहरूलाई अहिले मैले बन्देज लगाएको छु म आम व्यापारीहरूलाई यी तपाईँको मिडियाबाट भन्छु यहाँ झापा जिल्लाको व्यापारीहरूलाई कुनै पत्रकारले टर्चर दिएर पैसा माग्दैछ ब्ल्याकमेलिङ गर्दैछ भने मसँग आउनुहोस् भन्नलाई म त्यसको पर्दाफास गर्छु मलाई सबै कुरा थाहा छ कसका घर कसरी बनेका छन् यहाँ कसले मोटरसाइकल कसरी चल्छ कसले कार कसरी चढ्छ ती सबै कुराहरूको चाहिँ पर्दाफास दुर्गा प्रसाईले गर्छ अन्याय नपरेका व्यापारी अन्याय नपरेका पत्रकारमाथिबाट पनि दमन भएका व्यापारीहरू आउनुहोस् दुर्गा प्रसाईसँग आउनुहोस् व्यापारले सबै पत्रकारलाई भरेको होइन फेरि यसमा सबै पत्रकारलाई एउटै बास्केटमा हालेको छैन मेहनत गरेर खाने पत्रकार पनि मेहनत गरेर खोज पत्रकारिता गर्ने छन् त म भन्दैछु त मैले साङ्लीमा बाँधिएको बिरामी ल्याउँदाखेरि खोज खोइ त्यहाँका खोज पत्रकारिता पैसा खोज्ने पत्रकारिता छन् ठुला स्ट्रिमका मिडियाहरू नि मेरो बथुवाई गरेर हिँड्छन् कतिको ढाड कसरी सेकेका छन् कि एक दिन एक एक पैसा हिसाब किताब हुन्छ हामी जस्तो मान्छे ठाउँमा पुग्दाखेरि अब चुनावको तयारीमा जुट्नु भएको छ जुट्नु भएको छ जुटेको छु होइन म अहिले भने त हजुर म साधारण कार्यक्रममा जान्छु त्यस्तो मोरिन्जेल कुद्दिनँ किनभने नि मेरा एजेन्डाहरू तपाईँहरूले बताइदिइराख्नु भएको छ गाउँमा गाउँ दुर्गा प्रसाई आउनु भएको छ भन्छ भन्छन् भोट चाहिँ तपाईँलाई भन्छन् मलाई बाध्यतामा हिँड्या पनि छन् तर म आम पब्लिकलाई के भन्छु भने मेरो भिजनमा एकपल्ट हिँड्नुहोस् जित्ने भएदेखि नि एक्लै लडिहाल्थेँ नि हार्ने भएर चाहिँ जम्मै मिलेका हुन् नि त त्यसो त आवश्यकताको आधारमा जहाँकै तालमेल गर्नु त सक्यो होइन आवश्यकता भयो भनेर एकछिन आवश्यकता भयो भनेर के हात्तीको मासु खाने आवश्यकता भयो भनेर हात्तीको मासु खान्छ जे पनि खाने राजनीतिमा नि जे पनि गर्ने प्रचण्ड नेपाली काङ्ग्रेस गठबन्धन पार्टीले गठबन्धन पार्टी नाम राखिदिएको मैले त नेपाली काङ्ग्रेस भन्ने पनि हटाउनु गठबन्धन पोकै पोका झुन्ड्याउनु क्या आलुको पोका जस्तो नि त्यो गाँडैमा निस्केको हुन्छ क्या कुनै कुनै चिज नि त्यो त्यसको चिन्ह राखेर हिँड्नु क्या यिनीहरूले त्यस्तो पनि हुन्छ त्यसो यो आवश्यक छैन गठबन्धन पनि आवश्यक छैन विकासका लागि गठबन्धन गरेको थियो भने मजा आउँथ्यो नि त सत्ता कब्जा गर्नलाई गठबन्धन चुनाव जित्नका लागि चुनाव जित्नलाई गठबन्धन अरे अनि विचारको राजनीति कहाँ भयो त यहाँ तपाईँहरूले गठबन्धन गरेको तालमेल तपाईँहरूले गरेको गठबन्धन सही हुने उनीहरूले गरेको गठबन्धन हामीले कहाँ गठबन्धन गरेको हामीले एकछिन कपिल थापाले हाम्रो पार्टीबाट चाहिँ एक सिट पनि पाएन भने हाम्रो पार्टीलाई सपोर्ट गर्छु कमल थापाले चाहिँ एमालेमा सूर्य चिन्हमा भोट हाल्छु भनेर आइसक्नु भयो कमल थापा हामीले कहाँ चाहिँ सुध्रिनु भएको त्यसो भए कमल थापाले बल्ल बुझ्नु भयो अहिले आएर अब राजन लिङ्गेनले पनि नि आउने चुनाव सुन्न बुझ्नुहुन्छ आउने चुनाव सुन्नुमा राजतन्त्र छोडेर उहाँ गणतन्त्रमै आउनुहुन्छ चुनाव लड्नुहुन्छ सूर्य चिन्हबाट नलड नि अरू चिन्हबाट लडे पनि नि उहाँले राजतन्त्र छोड्नुहुन्छ होइन किनभने राजा पनि त्यसमा छैनन् क्या मैले बुझेको राजासँग पनि मेरो यसो कहिले कहिले हलो आए हुन्छ कि राजा चाहिँ यो गठबन्धनप्रति मन पराएका छैनन् यो देशको नेता भनेको केपिएल नै हो भन्छन् राजा ज्ञानेन्द्रले त्यसो भन्छन् भेटघाट गर्नुभएको छ प्रत्यक्ष मेरो त भेट भइहाल्छ नि देशको नेता केपी ओली हो देशको नेता केपी ओली हो भनेर राजाले भनेको सुन्नु भएको छ राजाले भनेको मैले सुनेको छु कतिचोटि भेट्नुभयो अहिलेसम्म यो देशमा हिन्दू राज्य चाहिएको हो यदि यिनीहरूलाई भने कसैले स्थापित गरायो भने केपिएलले मात्रै गराउन सक्छ अरूबाट पार लाग्दैन त्यसो भए धर्म निरपेक्षताप्रति नेकपा एमालेको विश्वास छैन होइन विश्वास छ धर्मनिरपेक्षता मैले भन्न खोजेको उदाहरण उनीहरूलाई मैले राप्रपाहरूलाई मैले यो एउटा ऊ मात्रै भन्दै सन्देश दिन खोजेको यो देशमा जो शक्तिवाला छ नि उसैले हो स्थापित गराउने अहिले शक्ति कोसँग छ भन्दा केपी ओलीसँग छ एकातिर संसार एकातिरपट्टि केपी ओली एकातिर झुटको लडाइँ एकातिर धर्मको सत्यको लडाइँ
पांडव र कौरव को जस्तो क्या एकपटी भगवान कृष्ण र अर्जुन हजारों हजार सेना लाखों सेना सहित का नकली सेना नेकपा एमाले जति बोल्न त अर्को पार्टीले सक्छ र तपाईलाई विश्वास लाग्छ के गर्न झूठ बोल्न कुन कुरा झूठ बोलेको छ के अब धरारा बनाको झूठ हो देशमा रेल ल्याउँछौ हैन रेल ल्याएर जनकपुरमा कसले राखेको त के रेल ल्याउँछौ चाइनाको रेल ल्याउने एकछिन काठमाडौँ देखि पोखरासम्म नेपालीका कार्यकर्तालाई फेरि टिकटमा हामीले घुमाउँछौ हैन तपाईले 3 वर्षमा रेल आइपुग्छ त बाटो बनाउनु पर्दैन रेल बनाउनु पर्दैन एउटा रेल त्यति लामो हुन्छ बनाउन कति टाइम लाग्छ ठ्याक्क ठिक्क बन्ने हो र 2 वर्षमा रेल ल्याउँछौ भनेर गरेका भाषण बाटो त बन्दैछ एकछिन बाटो त बन्दैछ हामीसँग पैसा छैन चाइनाले बनाइदिने हो उताबाट बनाएर आउँदैछ यो सबै गलत कुरामा मान्छेलाई 2 वर्षमा यो हुन्छ 3 वर्षमा पानी पर्छ 4 वर्षमा गलत त मान्नुहुन्छ गलत कुरामा अध्यक्षले बोलेको अध्यक्षले गलत बोलेको होइन अध्यक्षले धरारा बनाउनु भयो आफ्नो वर्गतले भएको रानी पोखरीमा पानी हालिदिनु भयो कस्तो बेरबार हाइस्कुल आफ्नो अध्यक्षलाई प्रोटेक्सनै गर्नुपर्ने प्रोटेक्सन मैले गरेको छैन मैले मेरो अध्यक्षलाई गल्ती गरेको कुरालाई मैले गल्ती गरेको भन्छु त गठबन्धनको नाममा नि माओवादीलाई काङ्ग्रेसले भोट काङ्ग्रेसले माओवादीलाई भोट जसले हाल्दैछन् नि त्यो अर्को अपराध हो भोलिले नकारात्मक परिणाम लान्छ एक दिन तपाईँलाई मैले आज तपाईँको टिभीबाट लेख्नुहोस् यही तरिकाका नेता हुनु भने अबको 20 वर्षमा यो देश लिजमा दिने स्थिति आउँछ पैसा नभएर टाट पल्टेपछि के गर्नु छ तपाईँको जग्गा छ तपाईँको चलाउने पैसा छैन भने अर्कालाई बन्दकी दिनु परेन यो देश बन्दकी दिने दिन आउँछन् हेर्दै जानुहोस् यो खालको राजनीतिकले